जय मसीह। हाम्रो युट्युब च्यानल प्रवीण गिरीलाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि हामीले जति पनि भिडियोहरू अपलोड गर्नेछौँ ती सबै भिडियोहरू यहाँहरूले देख्न पाउनुहुनेछ। धन्यवाद। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिउन्। आमेन। यहाँहरू सबैजनालाई जय मसीह। आशा छ यहाँहरू कुशल हुनुहुन्छ र गएको समयमा यहाँहरूको बीचमा मैले एउटा पुस्तक पढेर सुनाएको थिएँ जुन पुस्तकको नाम हो नरकको प्रकाश र जसले लेख्नुभएको मेरी क्याथरिन बक्स्टरले लेख्नुभएको पुस्तक। अनि उहाँले 40 रातसम्म नरकको दर्शन पाएर प्रभुले चाहिँ संसारमा भएका सबै मानिसहरूलाई यो दर्शन एउटा पुस्तकमा उतार्नु र उनीहरूलाई चेतावना दिनु कि यो ठाउँमा नआउन् भनेर उहाँले मेरी दिदीलाई चाहिँ भन्नुभएको कुराहरू र त्यसै सन्दर्भमा यो पुस्तक मैले यहाँहरूलाई पढेर सुनाएको थिएँ। 1 अध्याय सुनाएको थिएँ भने आज चाहिँ म 2 अध्याय पढेर सुनाउन चाहन्छु। आज 2 अध्यायको शीर्षक रहेको छ नरकको देब्रे खुट्टा। एउटा भयावह दुर्गन्ध वातावरणमा फैलिएको थियो। येशूले मलाई भन्नुभयो यो नरकको देब्रे खुट्टामा धेरैवटा खाडलहरू छन्। यो सुरुङबाट थुप्रै शाखा बाटोहरू नरकको अरू भागहरूमा गएका छन्, तर अहिले हामी केही समय यही देब्रे खुट्टाभित्र बिताउनेछौँ। यी तिमीले देख्न लागेका कुराहरू सधैँ तिमीसित हुनेछ। यो संसारले नरकको यथार्थ थाहा पाउनै पर्छ। धेरै पापीहरू अनि कतिपय मेरै मानिसहरूले पनि नरक साँच्चै नै छ भनी विश्वास गर्दैनन्। यसै कारण यी मानिसहरूलाई सत्य प्रकट गर्नलाई मैले तिमीलाई चुनेको छु। मैले तिमीलाई देखाउन लागेका नरक र अरू कुराहरू जे देखाउने छु ती सबै सत्य हुन्, यथार्थ हुन्। येशू म कहाँ घामको ज्योति भन्दा पनि उज्यालो ज्योतिको स्वरूप स्वयं प्रकट हुनुभएको थियो। यो ज्योतिको आकृतिभित्र यसको केन्द्रमा मैले एउटा मानिसको आकृति देख्थेँ। कहिलेकाहीँ येशू एउटा मानिसको रूपमा देखा पर्नुहुन्थ्यो अनि कहिलेकाहीँ उहाँ आत्माको रूपमा देखा पर्नुहुन्थ्यो। उहाँ फेरि बोल्नुभयो, नानी जब म बोल्छु पिता नै बोल्नु भएको हुन्छ। पिता र म एकै हौँ। याद गर, प्रेम सबैभन्दा श्रेष्ठ हो अनि एक अर्कालाई क्षमा दिनु उत्तम हो। आऊ मलाई पछ्याऊ। जसरी हामी हिँड्न लाग्यौं प्रभुको उपस्थितिबाट दुष्ट आत्माहरू भाग्न लागे। हे प्रभु म कराएँ, अब के हुने हो? मैले अघि नै भनेथे नरकमा म पुरै चेतनशील थिएँ अनि त्यहाँ नरकमा हुनेहरू सबै चेतना खोलेकै थियो। म पुरै होसमा थिएँ। चारैतिर डरै डर थियो अनि जताततै व्यक्त गरि नसक्ने खतरा महसुस गरेँ। मेरो प्रत्येक कदममा मैले झन झन त्रास भरिएको पाएँ। सुरुङको माथि झ्यालहरू जत्रा धेरै दैलोहरू थियो जो छिटो छिटो खोलिँदै बन्द हुँदै गर्दथे। यी नरकका फाटकहरूबाट धेरै दुष्ट प्राणीहरू उड्दै हामीतिर आइरहेको थियो अनि त्यहाँका वातावरण चित्कार र क्रन्दनले भरिएको थियो। चाँडै हामी सुरुङको अन्तमा पुग्यौं र वरिपरिका वातावरणमा डरले लगलग काम्दै थिए। चारैतिर त्रास र डर मात्र थियो। म येशूको सुरक्षा पाएर धन्यवादी भएको थिएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु कारण यो नरकको खाल्टोमा पनि हामीलाई सुरक्षा दिन उहाँ सर्वशक्तिमान परमेश्वरको शक्ति छ। तर यस्तो सुरक्षाको ढाल हुँदाहुँदै पनि म चाहिँ सुतिरहेको थिएँ सुर्ताइरहेको थिएँ। तर मेरो इच्छा होइन
प्रभु तपाईको इच्छा पूरा होस्। मैले मेरो शरीरलाई हेरेँ अनि मैले थाहा पाएँ कि म आत्माको आकृतिमा रहेछु। मेरो शरीरको आकृति त्यही थियो, तर म चाहिँ आत्मा मात्र रहेछु। अब के हुने हो? सुरुङबाट येशू र म एउटा यस्तो बाटो भएर गयौं जसको दुवैपट्टि चौडा जमिन थियो। खाडलको भित्ताहरू गन्धकले पोतिएको थियो अनि रातो रातो कोइलाहरू जलिरहेको जस्तो देखिन्थ्यो। आगो जलिरहे जस्तो त्यो खाडल बीचमा एउटा हराएको आत्मा थियो जो मरेपछि नरकमा आएको थियो। खाडलको तहबाट आगो जलेर माथिसम्मै आयो अनि त्यो हराएको आत्मालाई पुरै आगोले ज्वालामा लपेट्यो। केही क्षणमा नै त्यो आगो जलेर खरानी हुन्थ्यो अनि हुर्र आवाज गरेर फेरि त्यो लडपटिरहेको आत्मामा छोपिन्थ्यो। मैले हेर्दा देखेँ कि त्यो खाडलभित्र भएको हराएको आत्मा, के तपाईँले तिनीहरूलाई त्यहाँबाट निकाल्नुहुन्न? कति डरलाग्दो दृश्य! म मनमा नै सोच्दै थिएँ, त्यस अवस्थामा म स्वयं पनि हुन सक्छु। मैले फेरि भने, प्रभु, एउटा जीवित आत्मालाई त्यहाँभित्र देख्नु कति दुःख लाग्दो कुरा छ। पहिलो खाडलको बीचबाट आएको चित्कार मैले सुने। एउटा कंकालभित्र आत्मा चिच्याउँदै थियो, येशू, म माथि दया गर्नुहोस्। हे प्रभु, मैले भने, यो एउटी आइमाईको आवाज थियो। मैले त्यसलाई हेरेँ अनि त्यो आगोबाट तानेर बाहिर निकाल्ने इच्छा गरेँ। त्यो दृश्यले मेरो हृदयमा घातक पुग्यो। त्यस स्त्रीको कंकाल आकृति, जसको भित्र एउटा मैला फुस्रो कुहिरो जस्तो थियो, येशूसित बोलिरहेकी थिई। अवाक्क भएर म सुन्न लागे। उसको हड्डीबाट कुहुँदै झरेको छिन्द्रा छिन्द्रा परेको मासुहरू जताततै लत्रिरहेको थियो अनि त्यो जल्दै खाडलको मूलमा झर्दै थियो। उसका आँखाहरूका ठाउँमा त्यहाँ कालो टोड्काहरू मात्र थियो। उसको एउटै केश थिएन। उसको खुट्टादेखि बिस्तारै सुरु भएको आगोको ज्वाला उसको शरीर माथि माथि आउँदा झन्झन ठुलो हुँदै उसलाई छोपिन्थ्यो। त्यो आगो निभेर भुङ्रो मात्र हुँदा पनि त्यो आइमाई आगोमा लगातार जलिरहेको भाग हुन्थ्यो। उसको भित्र अन्तस्करणबाट चित्कार, क्रन्दन र नैराश्यता भएर आउँथ्यो। प्रभु, प्रभु, म यहाँबाट निस्किन चाहन्छु। उसले येशूलाई छुन खोज्थे। मैले येशूलाई हेरेँ अनि उहाँको मुहार शोकाकुल थियो। येशूले मलाई भन्नुभयो, तिमी यहाँ मसित यस हेतुले छौ कि संसारले जानोस् पापले मृत्यु ल्याउँछ अनि नरक साँच्चै नै छ। मैले त्यो आइमाईलाई फेरि हेरेँ। उसको कंकालमा भएको हड्डीहरूबाट किरा बाहिर निस्किरहेको थियो। ती किराहरूलाई आगोले केही असर पारेको थिएन। येशूले भन्नुभयो, त्यस स्त्रीलाई ती किराहरू ऊ भित्र छ भनेर थाहा छ अनि उसले महसुस पनि गर्छे। हे परमेश्वर, दया गर्नुहोस्। जब आगो बढ्दै गरेको देखेर त्यो डरलाग्दो क्रम फेरि दोहोरिन थाल्यो, म चिच्याएर ठुलो चित्कार र गहिरो सुकसुकाइले त्यस आइमाईको आत्माको आकृतिलाई हल्लायो। ऊ हराएकी छ, अब आशा कतै छैन। मैले कमजोर आवाजमा प्रश्न गरेँ, हे प्रभु, तिनी किन यहाँ छिन्? येशूले भन्नुभयो, आऊ, हामी हिँड्दै गरेको बाटो गोलाएर घुमेको थियो अनि एउटा अर्को खाडलसित जोडिएको अनि जताततै भएको खाडलहरूबाट आगो निस्किरहेको थियो। जिउँदो मुर्दाहरूको चित्कार, रोदन, क्रन्दन र चिच्याहट चारै दिशाबाट आएर मेरो कानमा गुन्जिरहेको थियो। नरकमा मौनता र शान्ति वातावरण कतै छैन। वातावरणमा मरेको र सडेको मासुको दुर्गन्ध व्याप्त थियो। हामी अर्को खाडलमा आइपुग्यौं। अघि जस्तै आकारको खाडलभित्र अर्को नरकालको आकृति थियो। त्यस खाडलबाट एउटा मान्छेको आवाज आइरहेको थियो, प्रभु, म माथि दया गर्नुहोस्। यिनीहरू बोल्दा मात्र लोग्ने मान्छे हुन् कि स्वास्नी मान्छे हुन् भनी म छुट्याउन सक्थे। यो लोग्ने मान्छे ठुलो विलाप साथ रोइरहेको थियो। येशू, म अति नै दुखित छु। मलाई क्षमा गर्नुहोस्। मलाई यहाँबाट निकाल्नुहोस्। म यो कष्टको ठाउँमा आएको वर्षौं भयो। म बिन्ती गर्छु, मलाई यहाँबाट निकाल्नुहोस्। त्यस बिन्ती
बिन्ती गर्दा यति साह्रो विलाप गर्यो कि त्यसको कंकाल रूप पनि थरथर कापिरहेको थियो। हे येशू, कृपया मलाई निकाल्नुहोस्। मैले येशूलाई हेरे अनि देखेँ कि उहाँ पनि रुनु हुँदै थियो। उहाँले माथितिर आँखा उचालेर भन्नुभयो, हे मेरा पिता, दया गर्नुहोस्। हे येशू, त्यो जलिरहेको खाडल भित्रबाट त्यो मान्छेले भन्यो, के मैले मेरो पापको निम्ति यति धेरै कष्ट भोगिन र? म मरेको अहिले 40 वर्ष भइसक्यो। येशूले भन्नुभयो, यो लेखिएको छ, धर्मात्माहरू विश्वासद्वारा जिउनेछन्। सबै निन्दा गर्नेहरू र अविश्वासीहरूका भाग यो आगोको कुण्ड नै हो। तिमीले सत्यलाई विश्वास गरेनौ। धेरैपल्ट सत्य मार्ग देखाउनलाई मैले मेरा मानिसहरूलाई तिमी कहाँ पठाएको थिएँ, तर तिमीले उनीहरूको कुरा सुनेनौ। तिमीले तिनीहरूलाई खिसी गर्यौ अनि सुसमाचारलाई इन्कार गर्यौ। म तिम्रो निम्ति क्रुसमा मरेको हुँदा पनि तिमीले मेरो ठट्टा उडायौ अनि आफ्नै पापको पश्चाताप गरेनौ। तिमी बाँचुन् भनी मेरा पिताले तिमीलाई धेरैचोटि मौका दिनुभएको थियो। यदि केवल तिमीले सुनिदिएको भए। येशू रोल्नुभयो। अब एकदमै ढिलो भइसक्यो। येशूले भन्नुभयो, न्याय तोकिएको छ। त्यो मान्छेले भन्दै गयो, प्रभु, मेरा कति मान्छेहरू यहाँ आउने छन्, किनभने तिनीहरूले पनि पश्चाताप गर्दैनन्। प्रभु, दया गरी मलाई तिनीहरूका पठाइदिनुहोस् र संसारमा छँदा नै तिनीहरूले आफ्ना पापको पश्चाताप गरून्। तिनीहरू यहाँ आएको म हेर्न सक्दिन। येशूले भन्नुभयो, तिनीहरूसित प्रचारकहरू, शिक्षकहरू र एल्डरहरू छन् जसले सुसमाचार प्रचारको सेवकाई गर्छन्। तिनीहरूले नै तिम्रो मानिसहरूलाई सुनाउनेछन्। तिनीहरूसित मेरा विषयमा जान्न र सिक्नलाई धेरै आधुनिक साधनहरूको सुविधाहरू पनि छन्। तिनीहरूले विश्वास गरून् र बाँचुन् भनेर मैले कारिन्दाहरू पनि खटाएको छु। यदि सुसमाचार सुनेर पनि तिनीहरूले विश्वास गर्दैनन् भने तिनीहरूलाई मरेकाहरूबाट बौरी उठेकाहरूले पनि सहायता पुर्याउन सक्ने छैनन्। यो सुनेर त्यो मान्छे साह्रै क्रोध भयो अनि सराप्न लाग्यो। त्यसबाट दुष्ट र ईश्वर निन्दक कुराहरू निस्क्यो र विस्मात भएर हेर्न लागे। जसै आगोको ज्वाला बढेर आयो अनि त्यसको मरेको सडेको मासु जल्न लाग्यो। त्यो मरेको मान्छेको भित्रको आत्मा मैले देखेँ। त्यसको कंकाल भित्र मैला फुस्रो कुहिरोहरू भरिन लाग्यो। येशूपट्टि फर्केर मैले भने, प्रभु, यो कति डर लाग्दो। येशूले भन्नुभयो, नरक यथार्थ हो, न्याय यथार्थ हो। डर लाग्दो कुराहरूको यो सुरु मात्र हो, अझ धेरै देख्न बाँकी नै छ। मेरो लागि संसारलाई बताइदेऊ, नरक यथार्थ हो, यो साँच्चै छ, किनकि प्रत्येक पुरुष स्त्रीले आफ्नो पापको प्रायश्चित गर्नै पर्छ। आऊ हामीलाई अझ अघि जानु छ। अर्को खाडलमा मैले एउटा साह्रै सानो ढाँचाको आइमाई देखेँ। सायद त्यो कमसेकम 80 वर्ष पुगेको वृद्ध हुनुपर्छ। मलाई थाहा भएन, तर कसरी हो मलाई उसको उमेर निश्चय भयो। त्यो लगातार जलिरहेको आगोले उसको हड्डीहरूबाट मासु र छाला सबै गलिसकेको थियो अनि कंकाल मात्रैमा भित्र उसको आत्मा मैला कुहिरो जस्तै थियो। आगो जलिरहेको थियो। मैले देखेँ त्यस आइमाईलाई कंकाल र हड्डीहरूबाट निस्किरहेको किराहरू मात्र जलेका थिएनन्। प्रभु, कति भयानक म कराएँ। यो त विश्वास गर्नै नसक्ने भयानक दृश्यहरू छन्। म अब अरू सहन सकुला कि? मैले जति टाढासम्म हेर्न सके प्रत्येक खाडलमा जलिरहेको आत्माहरू देख्दै थिएँ। हेर नानी, तिमी यसै कारण यहाँ छौ। येशूले भन्नुभयो, तिमीले नरकको विषयमा जान्नै पर्छ र यो सत्य बताउनै पर्छ। स्वर्ग पनि सत्य छ, नरक पनि सत्य छ। आऊ हामी अघि बढौं। मैले फर्केर त्यो आइमाईलाई हेरेँ। यति अफसोस गरेर त्यसले बिलौना गर्दै थिए। मैले हेर्दा हेर्दै त्यसले हड्डीहरू मात्र भएको हातहरू जोडी मानौ ऊ प्रार्थनामा थिए। मैले आफ्नो आँसु रोक्न सकिन। म आत्मिक रूपमा नै थिएँ।
तर म रुँदै थिएँ। मलाई थाहा छ नरकमा भएका आत्माहरूले यस्तै अनुभव गर्छन्। येशूले मेरो विचार जान्नुभयो र भन्नुभयो, हेर नानी, जब मानिसहरू यहाँ आउँछन् तब संसारमा हुँदा जस्तै तिनीहरूका भावना, आवेश, विचार आदि सबै मौजुद हुन्छन्। तिनीहरू हर समय आफ्ना विचार साथीहरूको सम्झना गर्छन्। तिनीहरूले पश्चाताप गर्ने मौका पाएकै थिए तर त्यसलाई इन्कार गरेका हुन्। स्मरण शक्ति सधैँ तिनीहरूसित नै हुन्छ। ढिलो हुनुभन्दा अघि नै सुसमाचार सुनेर तिनीहरूले विश्वास गरी पश्चाताप गरेका भए हुने थियो। मैले फेरि एकचोटि त्यो वृद्ध आइमाईलाई हेरेँ। अहिले उसको एउटा खुट्टा मात्र देखेँ अनि उसको कम्मरको हड्डीहरूमा छेडै छेड देखेँ। त्यो के हो प्रभु भनी मैले सोधेँ। उहाँले भन्नुभयो, नानी, संसारमा छँदा यसलाई क्यान्सर लागेको थियो र ऊ ज्यादै कष्टमा थिए। उसको प्राण बचाउनलाई अपरेसन पनि गरियो, तर यिनी ज्यादै समयसम्म तितो र कठोर हृदय भएकी वृद्ध भएर बसी। मेरो धेरै मानिसहरू यिनी कहाँ प्रार्थना गर्न र येशूले निको पार्नुहुन्छ भनेर तिनी कहाँ गएका थिए। उसले भन्थे, ईश्वरले मलाई यो हालतमा पुर्याएको हो अनि सुसमाचारमा विश्वास गरेर पश्चाताप गर्न इन्कार गरी। उसले एक समय मलाई चिनेकी थिए, तर पछिबाट उसले मलाई घृणा गर्न लागि। उसले भन्थे कि उसलाई ईश्वरको खाँचो छैन अनि मैले उसलाई निको पारुन् भनी इच्छा पनि राखेनन्। तर उसलाई सहायता पुर्याउनलाई मैले धेरैचोटि बिन्ती गरेँ। उसले मदेखि आफ्नो पिठ्यू फर्काए तापनि मैले मेरो आत्माद्वारा यसलाई आफूतिर खिच्न खोजे, तर उसले सुनिन। अन्तमा ऊ मरी अनि यहाँ आई। त्यो वृद्धले येशूतिर हेरेर कराए, प्रभु येशू, अब मलाई दया गरी क्षमा गरिदिनुहोस्। म संसारमा छँदा पश्चाताप नगरेकीमा म अत्यन्तै दुखी छु। तिनले साह्रो विलाप गरेर येशूलाई पुकारे, यदि मैले ढिलो नहुँदै पश्चाताप गरेका भए, हे प्रभु, मलाई यहाँबाट निकाल्नुहोस्। म तपाईँको सेवा गर्नेछु, म राम्रो बन्नेछु। के मैले प्रशस्त कष्ट भोगिन र मैले किन पर्खी बसेँ? तपाईँको आत्माले झकझकाइरहँदा पनि मैले किन कदम उठाइन? येशूले भन्नुभयो, पश्चाताप गर्नु, मेरो सेवा गर्नुलाई तिमीलाई घरिघरि मौका दिएको थियो। यहाँबाट अघि बढ्दा मैले येशूको चेहरा शोक छाएको देखेँ अनि त्यो वृद्ध विलाप गरिरहेकी थिए। मैले भने, प्रभु, अब अरू के? मैले आफ्नो वरिपरि डर अनुभव गरेँ। वातावरणमा जताततै दुःख, दर्दनाक चित्कार र मृत्युको परिवेश छाएको थियो। येशू र म अर्को खाडलतिर अफसोस र सहानुभूतिपूर्ण मन लिएर पुग्यौं। उहाँको उपस्थितिले मात्र मैले आफूलाई काबुमा राख्न सकेको थिएँ। धेरै पर पुगिसक्दा पनि त्यस वृद्ध आइमाईको पश्चाताप र क्षमा याचनाको चित्कार मैले सुनिरहेको थिएँ। यदि म कतै केही गरेर उसलाई सहायता पुर्याउन सक्छु कि भनी मैले मनमा नै सोच्न लागे। यसकारण हे पापी हो, परमेश्वरको आत्माले तपाईँलाई झकझक्याइरहनु भएको छ भने अबेला नगर्नुहोस्। अर्को खाडलमा एउटी स्त्री घोडा टेकेर भुइँमा के खोज्दै गरेकी जस्तो देखिन्थ्यो। त्यसको कंकालको आकार पनि छेडै छेड भएको थियो। ऊ भित्र उसका हड्डीहरू देखा पर्दथ्यो अनि उसका फाटेका लुगाहरू जलिरहेको थियो। उसको टाउको केश बिना चिन्डो थियो अनि आँखा र नाकका ठाउँहरूमा प्वालहरू मात्र थिए। ऊ घोडा टेकिरहेको ठाउँमा उसका खुट्टाहरू छेउदेखि सानो सानो आगो जल्दै थियो अनि खाडलको गन्धक भएको भित्तामा उसले हातका नङ्ग्राहरू गाडेकी थिए। आगो उसका हातहरूमा आइपुग्दा त्यहाँका मासुहरू गल्दै झर्न लाग्यो। ऊ रोँदै जोडसित काप्न लागि, हे प्रभु, हे प्रभु, ऊ चिच्याउन लागि, म यहाँबाट निस्किन चाहन्छु। हामीले हेर्दा हेर्दा ऊ खाडलको माथि उक्लेर आई। मैले सोच्दै थिएँ, अब ऊ खाडलबाट बाहिर निस्कन्छे। त्यति नै खेर एउटा ठुलो दुष्ट आत्मा ऊतिर दगुर्दै आयो।
त्यसको पखेटा दुवैपट्टि टुप्पो टुप्पोमा भाँचेर लत्रेको थियो। त्यो कालो फुस्रो रङको थियो र त्यसको ठूलो शरीर रौनै रौले भरिएको थियो। त्यसको आँखा ठूला वन भालुको जत्रो थियो। त्यस दुष्ट आत्माले दगुर्दै आएर त्यस स्त्रीलाई जोडसित तल खाडलको आगोमा धकेलिदियो। त्यो आइमाई तल खाडलमा झरेको दृश्य अवाक्क भएर मैले हेरिरहेँ। त्यस आइमाईलाई गएर आफ्नो आगोमा कस्नलाई परमेश्वरलाई भनेर त्यसलाई चङ्गाई पारी खाडलबाट बाहिर निकाल्ने मलाई इच्छा भयो। येशूले मेरो विचार जान्नुभयो र भन्नुभयो, हे नानी, न्याय तोकिसकिएको छ। परमेश्वर बोलिसक्नुभयो। यो स्त्री सानै हुँदा नै मैले यसलाई घरिघरि बोलाएँ, पश्चाताप गरी मेरो सेवा गर्ने मौका दिएँ। जब ऊ 16 वर्ष पुगेकी थिए तब उसलाई आएर मैले भनेको थिएँ, म तिमीलाई प्रेम गर्छु, मलाई तिम्रो जीवन देऊ, मलाई पछ्याऊ, किनकि मैले तिमीलाई एउटा विशेष उद्देश्यको निम्ति बोलावट दिएको छु। मैले उसको जीवनभरि नै उसलाई बोलाएँ, तर उसले सुनिन। उसले भनी, कुनै दिन म तपाईको सेवा गर्नेछु। अहिले मसँग तपाईको लागि समय छैन। मलाई मेरो जीवनको आनन्द उपभोग गर्छु। येशू तपाईको सेवा गर्ने मसित समय छैन। उसको जीवनमा भोलि कहिल्यै आएन। उसले अबेर भइन्जेल पर्खी बस्यो। त्यो आइमाई येशूलाई हेरेर कराई, मेरो आत्मा साँच्चै कष्टमा छ, यहाँबाट निस्कने बाटो नै छैन। मलाई थाहा छ प्रभु, मैले तपाईको सट्टा संसारलाई चाहे। म धन, जन र प्रसिद्ध कमाउनलाई चाहन्थे। म राम्रो वेशभूषा लगाउँथे। मैले मरेपछि यी सबै मसित लान सकिन। हे प्रभु, नरक साँच्चै बडो डरलाग्दो छ। म रात दिन विश्राम पाउँदिन। म जहिले पनि दुःख र कष्टमा हुन्छु। मलाई सहायता गर्नुहोस् प्रभु। येशूलाई ढिट लाएर हेर्दै त्यस स्त्रीले भनी, मेरो प्यारो प्रभु, मैले तपाईको कुरा सुनेको भए हुन्थ्यो। म जीवनभर त्यसको निम्ति पछुतो गर्नेछु। कुनै दिन तपाईको सेवा गर्नेछु भनी योजना बनाउँथे। जब म तयार भएको हुन्थे, म सोच्दथे तपाईँ सधैँ त्यहाँ मेरो निम्ति हुनुहुन्थ्यो। तर मेरो कत्रो भूल रहेछ। एक समय मेरो सुन्दरताको कारण सबै मेरो पछि लागेको थियो। मलाई थाहा थियो परमेश्वरले मलाई पश्चातापको निम्ति बोलावट दिनुभएको थियो। मेरो जीवनभर उहाँले मलाई प्रेमको डोरीले बाँध्नु भएको थियो। तर अरू मानिसहरूको फाइदा उठाए जस्तै मैले परमेश्वरप्रति व्यवहार गरेँ। उहाँ सधैँ भेटिसक्छ भनी म सम्झन्थे। साँच्चै मैले परमेश्वरबाट फाइदा उठाएँ। उहाँको सेवा गरोस् भनी परमेश्वरले धेरै कोसिस गर्नुभयो, तर मलाई परमेश्वरको आवश्यकता पर्दैन भनी म सोच्थे। शैतानले मलाई प्रयोग गर्न लागेको थियो। मैले झन धेरै शैतानको सेवा गर्न थालेँ। अन्तमा मैले परमेश्वरलाई भन्दा धेरै शैतानलाई प्रेम गर्न थालेँ। म पापै गर्न रुचाउँथे अनि परमेश्वरतर्फ फर्किन चाहन्नथे। शैतानले मेरा सुन्दरता र मेरो धन प्रयोग गर्न थाल्यो अनि शैतानले मलाई धेरै शक्ति दिन्छ भनी म सोच्थे। यस्तो अवस्थामा पनि परमेश्वरले मलाई लगातार उहाँतिर खिचिरहनु भएको थियो। तर मैले सधैँ भोलि वा अर्को दिन भनी सोच्थे। तर एक दिन गाडीमा सवार गरिरहेको समय मेरो ड्राइभरले गाडी एउटा घरमा ठोकिदियो र त्यो दुर्घटनामा म मरे। प्रभु, कृपया मलाई यहाँबाट निकाल्नुहोस्। येशूले भन्नुभयो, न्याय तोकिएको छ। हामी अर्को खाडलतिर अघि बढ्दा येशूका दुवै गालाहरूबाट भएर आँसु बहिरहेको थियो। नरकको डरलाग्दो दृश्यले म भित्रै रोएको थिएँ। प्रिय प्रभु, मैले भने, यो सतावट यथार्थ छ। एउटा आत्मा यहाँ आयो भने त्यसको लागि कुनै आशा छैन, जीवन छैन। नरक साँच्चै यथार्थ छ। निस्कने उपाय छैन। मैले सोचे, यो आइमाई अनन्तको निम्ति
त्यो आगोमा जलिरहनु पर्नेछ। समय बित्दैछ, येशूले भन्नुभयो हामी भोलि फेरि यहाँ आउनेछौँ। प्रिय मित्र हो, यदि तपाईँ पापमा जिरहनु भएको छ भने कृपया पश्चाताप गर्नुहोस्। यदि तपाईँ नयाँ जन्म पाइसक्नु भएको छ र अहिले प्रभुदेखि पीठ फर्काइरहनु भएको छ भने उहाँका फर्कनुहोस् र पश्चाताप गर्नुहोस्। असल जीवन जिउनुहोस् अनि सत्यमा खडा हुनुहोस्। अबेला हुनु अघि जाग्नुहोस् अनि तपाईँले अनन्तसम्म स्वर्गमा प्रभुसँग रहन पाउनुहुनेछ। येशू फेरि बोल्नुभयो, नरकको एउटा शरीर छ। मान्छेको शरीर जस्तै पृथ्वीको केन्द्रमा यो उत्तानो परेर बसेको छ। नरक मान्छे जस्तै आकारमा बनिएको छ, एउटा बृहत शरीर जहाँ थुप्रै सताइने, कष्ट दिने, यातना दिने कोठाहरू छन्। याद राख, तिमीले पृथ्वीका मानिसहरूलाई नरक साँच्चै नै छ भनी बताउनु पर्छ। करोडौं हराएका आत्माहरू यहाँ छन् अनि प्रतिदिन असंख्य आत्माहरू यहाँ आउँदैछन्। महान न्यायको दिनमा मृत्यु र नरकलाई आगोको कुण्डमा फालिदिनेछ अनि त्यो चाहिँ दोस्रो मृत्यु हो। प्रकाश 21 अध्यायको 8 पद। हुन्छ, मैले यो दोस्रो अध्याय पनि सकेको छु र अब आउने समयमा तेस्रो अध्याय म पढ्नेछु र यो सुनेर यहाँहरूलाई उत्साह मिल्न सक्नेछ। अथवा यदि पश्चाताप गरिरहनु भएको छैन भने यो सुनेर यहाँहरूलाई पश्चातापमा डोर्याउनेछ भनी म आशा गर्दछु। हुन्छ, यहाँहरू सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्।